नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामीले कोदाको पिठोबाट बन्ने आलु पराठाको रेसिपी लिएर आएका छौँ। यसलाई बनाउन एकदम सजिलो, खानाको लागि एकदम स्वादिष्ट र स्वास्थ्यको दृष्टिकोणले पनि एकदम फाइदाजनक हुने कोदाको पराठा आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले 250 ग्राम कोदाको पिठो लिएका छौँ। यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने, त्यसपछि हामीलाई आटा चाहिन्छ। हामीले 150 ग्राम आटा पनि मिक्सिङ बाउलमा एड गरेको छौँ। अब थोरै हामीले यसमा नुन राख्छौँ। हामीले 1/4 टेबल स्पुन राखेको छौँ। नुनले चाहिँ पराठालाई स्वादिलो र पराठा फुट्नबाट बचाउँछ। अब कोदाको पिठो र आटालाई चाहिँ राम्रोसँग एकचोटि मिक्स गर्ने। यसलाई मिक्स गरिसकेपछि अब हामीले यसमा पानी राखेर एउटा सफ्ट नरम डो तयारी गर्नुपर्छ। हामीले चाहिँ रोटीको पिठोभन्दा पराठाको पिठो चाहिँ अलिकति गिलो बनाउनुपर्छ। पिठो अलिक सारा भयो भने चाहिँ पराठा फुट्ने समस्या बढी हुन्छ। त्यसैले चाहिँ हामी अलि नरम हुने गरेर यसलाई पिठो मच्छौँ सुरुमा। पानी कति लाग्छ हजुरहरूले आवश्यकता अनुसार पानी थप्दै डो तयारी गर्नुहोला। एउटा नरम सफ्ट डो तयारी भइसकेको छ। अब चाहिँ यसलाई हल्का हातले 5-7 मिनट राम्रोसँग माड्ने। यसरी माडिसकेपछि चाहिँ एउटा प्लास्टिकको ऱ्यापले यसलाई छोपेर करिब 20 मिनट हामीले यसलाई रेस्ट गर्नुपर्छ। हामीले मसलाको लागि चाहिँ एउटा कुकरमा आलु बोइल गरिसकेका छौँ। लगभग आलु हाम्रो पाकिसकेको होला, हजुरहरूलाई म एकचोटि देखाउनेछु। एकदम ठुलो साइजको आलु थियो मसँग, एउटा लगभग 700-800 ग्रामकै आलु थियो यो। यसलाई चाहिँ मैले काटेर दुईवटा बनाएको छु। राम्रोसँग पाकिसकेको छ आलु। मसला कति चाहिन्छ आफूलाई त्यही अनुसार हामीले आलु लिन सक्छौँ। हामीले चाहिँ 5-7 पिस पराठाको लागि चाहिँ मसला तयारी गर्नुपर्ने भएकोले एउटा टुक्रा आलुले नै हामीलाई पुग्नेछ। त्यही भएर चाहिँ अब एउटा टुक्रालाई मैले राम्रोसँग छिलेको छु। हजुरहरूले चाहिँ कतिवटा पराठा बनाउने हो त्यही अनुसार आलु लिनुहोला। आलु राम्रोसँग छिलिसकेपछि मैले चाहिँ यसलाई एउटा चम्चा काँटाको सहायताले म्यास गरेको छु। यदि हजुरहरूसँग पोट्याटो म्यासर छ भने पोट्याटो म्यासरले म्यास गर्नुभयो भने झनै सजिलो हुन्छ। पोट्याटो म्यासर छैन र काँटा चम्चाले हजुरहरूलाई म्यास गर्न अप्ठ्यारो लाग्छ भने कोरेसोले पनि यसलाई राम्रोसँग कोर्न सक्नुहुनेछ। आलुलाई एकदम राम्रोसँग हामीले कोर्नुपर्छ। यसमा गिर्खाहरू हुनुहुन्न। आलु म्यास गरिसकेपछि चाहिँ एउटा भाँडामा हामीले यसलाई राख्ने। एउटा मिडियम साइजको प्याज चप गरेर राख्ने, त्यसपछि चाहिँ थोरै धनियाँलाई पनि फाइन चप गरेर यसमा मिक्स गर्ने। हरियो खुर्सानी हामीले 3-4 पिस चप गरेर यसमा राखेका छौँ। स्वादअनुसार अब नुन राख्ने। नुन राखिसकेपछि यसमा जान्छ जिराको पाउडर, 1 चम्चा जिरा पाउडर राख्ने। त्यसपछि 1/2 चम्चा हामीले चाट मसला राखेका छौँ र स्वादअनुसार सुक्यो खुर्सानीको पाउडर राख्ने। अब चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्ने। प्याजलाई चाहिँ हामीले एकदम नरम हुने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। एकदम तयारी भइसकेको छ मसला। हाम्रो डो पनि रेडी भइसकेको छ। अब 20 मिनट भइसक्यो डो हामीले कभर गरेर राखेको। अब डोलाई निकाल्ने। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम सफ्ट डो तयारी भइसकेको छ। अब चाहिँ डोलाई एउटा टेबलमा राख्ने र फेरि हामीले यसलाई करिब 5-7 मिनट हल्का हातले राम्रोसँग माड्नुपर्छ। अब चाहिँ हामीले सानो पेडा काट्नुपर्छ सुरुमा। आलु पराठा हामीले कत्रो साइजको बनाउने हो त्यही अनुसार पेडा काट्नुहोला। दुवै हत्केलाको सहायताले चाहिँ यसलाई सुरुमा हामीले गोलो बनाउने। गोलो बनाइसकेपछि यसमा थोरै सुक्खा पिठो लगाउने। सुक्खा पिठो लगाउने चाहिँ यो एक आपसमा टाँसिँदैन, पछि एकदम सजिलो हुन्छ। अब हातले चाहिँ यसलाई बिस्तारै हामीले रोटीको आकार दिनुपर्छ। हल्का हातले यसलाई फैलाउनु होला। यो एकदम नरम सफ्ट भएको हुनाले चाहिँ हामीले हातले सजिलै बनाउन सक्छौँ।
अब हातले यतिको बनाइसकेपछि चाहिँ अब यसलाई बेलनाले अझै फराकिलो बनाउनु पर्छ। यसरी बेलनाले चाहिँ हामीले यसलाई अलिक फराकिलो बनाउँदा चाहिँ हामीले छेउमा अलिक पातलो र बिचमा चाहिँ अलिकति बाक्लो बनाउनुपर्छ। अब यसलाई हातमा लिने र अघि तयारी गरेको आलुको मसला राख्ने। आलुको मसला राख्दा चाहिँ हामीले डोको साइज जत्रो छ हामीले मसला पनि त्यति नै राख्छौँ। यसरी डो र भित्रको मसला बराबर भयो भने चाहिँ आलु परौठा एकदम स्वादिलो र एकदम मिठो हुन्छ। हजुरहरूले यसरी नै ब्यान्ड गर्नुहोला। ब्यान्ड गरिसकेपछि हल्का हातले यसलाई गोलो बनाएर फेरि टेबलमा राख्ने र थोरै सुक्खा पिठो छर्किने। यसरी सुक्खा पिठो छर्किसकेपछि चाहिँ हामीले यसलाई बिस्तारै दुवै हातको मद्दतले अब थिचेर फेरि हामीले रोटीको आकार दिनेछौँ। यसलाई चाहिँ थिच्दाखेरि चाहिँ बेसरी नथिच्नु होला। बेसरी थिच्यो भने चाहिँ यो फुटेर निस्किन्छ। हल्का हातले बिस्तारै बिस्तारै थिच्दै जानुहोला। अब बेलनाको सहायताले चाहिँ औँलाको सबै डोब पुर्नु होला र एउटा तावा हामीले हिट गरिराखेको छौँ। अब बिस्तारै हामीले यसलाई तावामा राख्ने। हामीले सुरुमा यसलाई लो हुँदै मिडियम फ्लेममा पकाउनेछौँ। अब एउटा स्लाइसरको सहायताले चाहिँ हामीले यसलाई छेउछेउमा थिच्दै पकाउनुपर्छ। अब चाहिँ यसलाई फर्काउने। फर्काएर यत्तिको भइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ अब यसमा हामीले घिउ अथवा बटर लगाउनेछौँ। यदि हजुरहरूसँग घिउ उपलब्ध छ भने घिउ लगाउन सक्नुहुन्छ, नभए बटर पनि लगाउन सक्नुहुन्छ। यदि घिउ बटर र हजुरहरूले दुइटै लगाउनुहुन्न भने चाहिँ तेल पनि लगाउन सकिन्छ यसलाई। अब हामीले दुवैपट्टि साइडमा यसलाई फर्काउँदै घिउ अथवा तेल लगाउँछौँ। घिउ अथवा तेल लगाएर यसलाई चाहिँ हामीले दुवैपट्टि साइडमा एकदम रातो हुने गरेर बनाउनु पर्छ। अब यसलाई एकचोटि फेरि फर्काउने। यसलाई दुवैपट्टि साइडमा रातो हुने गरेर चाहिँ हामीले फर्कै फर्कै बनाउनु पर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ दुवैपट्टि साइडमा परौठा एकदम राम्रोसँग पाकिसकेको छ। अब यसलाई निकालेर एउटा प्लेटमा राख्ने र बाँकी रहेको परौठालाई नै हामीले सेम यसरी नै पकाउने। परौठा बनाउँदा चाहिँ यसरी फुलेर चाहिँ भित्र हावा भरिने एकदम आवश्यक छ। यसरी फुल्यो भने चाहिँ हाम्रो परौठाको चाहिँ लेयर एकदम राम्रोसँग छुट्टिन्छ अनि परौठाको चाहिँ एकतिर पिठो एकतिर मसला हुँदैन। दुवैतिर बराबर मसला भयो भने चाहिँ यसरी परौठा राम्रोसँग फुल्छ। हामीले सबै परौठा बनाएर तयारी गरिसकेका छौँ। अब हजुरहरूले आफूलाई मनपर्ने अचार अथवा तरकारीसँग यसलाई खान सक्नुहुनेछ। यतिकै पनि हामीले खान सक्छौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग जोडिनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।